एक महिनाको लागि कम्तीमा शाकाहारीको व्यवस्थापन होस् यो देशलाई घोषणा गरोस् साथसाथै मैले त्यति मात्र होइन कि एक महिनाको लागि भए पनि यो देशलाई रक्सी मुक्त देश बनाओस् र खाने र पिउने पनि शाकाहारी र रक्सी मुक्त देश बनाओस् यही आग्रह गर्न चाहन्छु आपत्ति मन्त्रीज्यू अहिले जुन किसिमको त्रास र भएको अगाडिमा जनताहरू अहिले बजारमा जुन किसिमको सामानको विषयमा अथवा मेडिसिनको विषयमा अन्यको विषयमा जुन कालोबजारी भइरहेको छ लुकाइराखेको छ मान्छेहरू लाइन लगाएर सामान किनिराखेको छ त्यो आश्वासन दिन मैले आग्रह गर्न चाहन्छु त्यो राम्रो व्यवस्थापन गर्न मैले आग्रह गर्न चाहन्छु किनभने जनताहरू अब यो लागिसकेपछि खाना पाउँदैन कि सामान पाउँदैन कि इन्डियाबाट त्यो सामान आउँदैन कि चाइनाबाट सामानहरू आइराखेको छैन त्यतातिर ध्यान दिन मैले आग्रह गर्न चाहे थर्ड कुरा हाम्रो श्रम मन्त्रीजी हुनुहुन्छ अहिले पनि आज पनि 100 जना जति विदेशहरू जाँदै हुनुहुन्छ जहाँ कि जुन देशमा के अरे कोरोना भाइरस लागिसकेको छ त्यो टाइममा हाम्रो देशका श्रम गर्ने केटाहरू अथवा मान्छेहरू बाहिर जाँदैछ त्यहाँ यता त रोक्ने हो कि र भेला र सभा गिरी त हामी त प्रचार गरेका छौँ बन्द गर्नको लागि तर कहाँ के अरे कडाको रूपमा अहिलेसम्म बन्द हुन सकेको छैन